ल्यापटपको पासवर्ड दियो। नमस्कार सबैजनाहरूलाई, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको यो हाम्रो युट्युब च्यानलमा। हजुरहरूले नेपाल अनलाइन स्कुलको यो पेजमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यहाँबाट ज्ञानवर्धक कुराहरू, नलेजहरू लिन सक्नुहुनेछ। हजुरहरूलाई एक्जामको लागि सायद र कन्सेप्टको लागि पनि एकदमै यो महत्त्वपूर्ण भिडियोहरू हामीले युट्युबमा हाल्देका छौँ। हजुरहरूले यस्तै यस्तै अरू भिडियोहरू हेर्नको लागि हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र अबेर नगरिकन आज हामी हाम्रो क्लास सुरु गरौँ। मेरो नाम खेमराज ढकाल। म आज हजुरहरूलाई निमाको क्वेसन ब्याङ्कको बिजनेस म्याथमेटिक्स एनइबी ग्रेड 12 2077 एडिसनको बिजनेस म्याथमेटिक्स पढाउन गइरहेको छु। र आज मैले म्याट्रिक्सेस एन्ड डिटर्मिनेन्ट्स भन्ने टपिकको क्वेसनहरू, ओल्ड क्वेसनहरू म तपाईँलाई सल्भ गरेर देखाउने छु। बिजनेस म्याथमेटिक्स, बिजनेस म्याथ क्लास 12 matrices and determinants। ल, क्वेसन नम्बर हाम्रो 1 देखि हामी सुरु गर्दैछौँ। क्वेसन नम्बर 1 मा के भनेको छ, इफ a is equals to -1 4 2 3 0 7 and b is equals to 3 -5 -4 4 0 2, find 3a - 4b। हामीलाई a भन्ने म्याट्रिक्स दिएको छ, b भन्ने म्याट्रिक्स पनि दिएको छ र हामीले 3a - 4b को भ्यालु पत्ता लगाउनु पर्ने छ। भनेपछि नाउ वी हैव 3a - 4b इज इक्वल्स टु 3 a भनेको -1 4 2 3 0 7 माइनस 4 टाइम्स b भनेको 3 -5 -4 4 0 2। र अब म्याट्रिक्समा हामीले कुनै पनि स्केलर क्वान्टिटी, जस्तो यो जुन अगाडिको यो 3 छ, यसलाई हामी भन्छौँ स्केलर क्वान्टिटी। यो स्केलर क्वान्टिटीले म्याट्रिक्सको एलिमेन्टहरूलाई मल्टिप्लाई गर्नुपर्दा सबै एलिमेन्टलाई हामीले मल्टिप्लाई गर्नुपर्छ। त्यसैले 3 × -1 कति भयो, -3 3 × 4 12 3 2 जा 6 3 3 जा 9 3 0 जा 0 3 7 जा 21 माइनस को माइनस 4 3 जा 12 4 × -5 -20 4 × -4 -16 4 4 जा 16 4 0 जा 0 4 2 जा 8। मैले -4 ले मल्टिप्लाई गरिन, मैले मात्रै 4 ले मल्टिप्लाई गरेँ र त्यही भएर यो माइनसको साइन मैले यहाँ माइनसै लेखेँ। यदि मैले -4 ले मल्टिप्लाई गरेको भए यहाँ मैले प्लस लेख्नु पर्थ्यो है, कन्फ्युज नहुनुहोस्। ल, इज इक्वल्स टु, अब हाम्रो म्याट्रिक्सको के गर्नुपर्ने छ, सबट्र्याक्सन गर्नुपर्ने छ। सबट्र्याक्सन गर्दाखेरि फर्स्ट एलिमेन्ट -3, त्यस्तै अर्को म्याट्रिक्सको पनि फर्स्ट एलिमेन्ट कति छ, 12 छ, बिचमा साइन माइनस छ भनेपछि -12। सिमिलरली 12 माइनस त्यहाँ छ -20, सिमिलरली 6 माइनस -16 9 - 16 0 - 0 र 28 - 8। अब -3 र -12 गर्दा कति हुन्छ, -15। त्यस्तै यो भनेको कति भयो, 12 + 20, त्यस्तै 6 + 16 9 - 16 गर्दा कति हुन्छ, -7। त्यस्तै 0 - 0 0 21 - 8 भनेको 13 -15 को -15
12 प्लस 20 भनेको 32, 6 प्लस 16 भनेको 22, माइनस 7 को माइनस 7, 0, 13 भनेपछि हाम्रो एन्सर आयो 4a माइनस 3a माइनस 4b को हाम्रो यो एन्सर मैट्रिक्स को फर्म में आयो। हाम्रो क्वेशन सल्भ भयो। अब क्वेशन नंबर 2 मा जाउँ हामीहरु। क्वेशन नंबर 2 मा के भनेको छ, इफ a equals 3 2 1 5 find a matrix B such that a minus 3b equals 3 5 minus 8 2। अब हाम्रो यो चाहिँ के छ भन्दाखेरि इक्वेसन को फर्ममा जस्तो छ, इक्वेसन को फर्ममा छ है। ल के गाह्रो छैन, हेरौं। a minus 3b equals कति दिएको छ, 3 5 minus 8 र 2 दिएको छ। अब a को मैट्रिक्स हामीले लेख्ने बेलामा पहिलो कुरो a लेखौं, 3 2 1 5 minus 3b equals 3 5 minus 8 2 और 3 2 1 5 छदैछ। अब जुन यताको मैट्रिक्स छ राइट हैंड साइड को यो मैट्रिक्सलाई मैले लेफ्ट हैंड साइड ल्याउँदा के हुन्छ, साइन माइनस हुन्छ। 3 5 minus 8 2 इज इक्वल्स टू, अब यो माइनस 3b लाई मैले राइट तिर लगे भने कति हुन्छ, प्लस 3b और 3 minus 3 करेस्पोन्डिङ एलिमेन्ट्सहरु के गर्ने, सबट्र्याक्सन गर्ने। 2 minus 5 1 minus minus 8 र 5 minus 2 which is equals to 3b और 3 minus 3 गर्दा 0, 2 minus 5 गर्दा minus 3, 1 minus minus 2 भनेको 1 plus 8, 1 plus 8 भनेको कति हो, 9 र 5 minus 2 भनेको कति हो, 3 which is equals to 3b। अब के हुन्छ, यो जुन 3b छ, 3b को जुन 3 छ यो मल्टिप्लाई फर्ममा छ। अब यसलाई इक्वल टु भन्दा यता ल्याउँदा कति हुन्छ, डिवाइड हुन्छ। डिवाइड हुँदाखेरि हामी लेखौं 1/3 0 minus 3 9 3 equals to b। अब हरेक एलिमेन्टलाई 1/3 ले मल्टिप्लाई गर्ने अथवा भनौं हरेक एलिमेन्टलाई 3 ले हामीले के गर्नुपर्छ, डिवाइड गर्नुपर्छ। त्यसो भए 0/3 minus 3/3 9/3 र 3/3 यहाँ भयो is equals to b। therefore b भन्ने मैट्रिक्स कति भयो, 0/3 भनेको 0 minus 3/3 भनेको -1 9/3 भनेको 3 र 3 लाई 3 ले डिवाइड गर्दा कति हुन्छ, 1। हाम्रो रिक्वायर्ड मैट्रिक्स b, क्वेशनमा b मैट्रिक्स कति हुन्छ त भनेर सोधेको थियो, हामीले b मैट्रिक्स को भ्यालु निकाल्यौं। इट इज आवर रिक्वायर्ड एन्सर। ल अब क्वेशन नंबर 3 मा जाउँ। क्वेशन नंबर 3 मा के भनेको छ, construct a 3x3 matrix whose elements are given by aij equals 2i plus j। त्यसो भए यसको सोलुसन हामी गरौँ। अब हामीलाई के दिएको छ, aij भन्ने दिएको छ। अब कुनै पनि मैट्रिक्स छ, म हजुरलाई एउटा एक्जाम्पल दिएर सिकाउँछु। कुनै पनि एउटा मैट्रिक्स छ a भन्ने, त्यो a भन्ने मैट्रिक्स मा यो फर्स्ट लाई भन्छ a11, यसलाई भन्छ a12, यसलाई भन्छ a21, यसलाई भन्छ a22। यसको मिनिङ बुझ्नुस् है। जुन यो a11 छ, a11 भनेको के हो, यो 1 भनेको फर्स्ट रो
यो अर्को 1 भनेको फर्स्ट कलम जुन A11 छ त्यो A11 भनेको के रहेछ फर्स्ट रो र फर्स्ट कलमको एलिमेन्टलाई के भन्दो रहेछ A11 त्यस्तै A12 भनेको के हो फर्स्ट रो सेकेन्ड कलमको एलिमेन्ट A21 भनेको सेकेन्ड रो फर्स्ट कलमको एलिमेन्ट A22 भनेको सेकेन्ड रो सेकेन्ड कलमको एलिमेन्ट अब हाम्रो रो भनेको के हो एउटा रो छ योलाई यो फर्स्ट रो हुन्छ यसलाई भन्छ सेकेन्ड रो है सिमिलरली यो जुन यो छ यो कलम छ यो कलमलाई भन्छ फर्स्ट कलम र यो कलमलाई भन्छ सेकेन्ड कलम 3 into 3 म्याट्रिक्समा पनि त्यही हो यो चाहिँ कुन हो 2 into 2 सरी 2 by 2 म्याट्रिक्स हो यसलाई 2 by 2 भनेर पढ्नुपर्छ लेख्ने बेलामा चाहिँ 2 into 2 भनेर लेख्ने हो 2 multiply 2 तर भन्ने बेलामा के भन्छौं हामीलाई 2 by 2 को म्याट्रिक्स भन्छौं है ल अब हामीलाई यो क्वेशनमा के छ क्वेशनमा के दिएको छ aij = 2i plus j भन्ने दिएको छ र एउटा 3 into 3 म्याट्रिक्स बनाउनु भनेको 3 into 3 म्याट्रिक्समा के हुन्छ तीनटा रो हुन्छ तीनटा कलम हुन्छ ठीक छ त्यसो भए 3 into 3 म्याट्रिक्स भनेपछि रिक्वायर्ड म्याट्रिक्स के हो त हाम्रो रिक्वायर्ड म्याट्रिक्स इज A11 A12 A13 A21 A22 A23 sorry A23 A31 A32 A33 यो हाम्रो रिक्वायर्ड म्याट्रिक्स भयो भनेपछि aij भनेको कति दिएको छ हामीलाई 2i plus j दिएको छ therefore a11 भनेको के हुन्छ 2 into i को भ्यालु कति छ 1 plus j को भ्यालु कति छ 1 यो फर्स्ट भनेको i को भ्यालु हो सेकेन्ड भनेको j को भ्यालु j ले चाहिँ कलमलाई डिनोट गर्छ भने i ले रोलाई डिनोट गर्छ i ले रोलाई डिनोट गर्छ j ले कलमलाई डिनोट गर्छ भनेपछि a11 भनेको 2 into 1 plus 1 यो भनेको 2 plus 1 भनेपछि 3 आयो सिमिलरली a12 भनेको कति हो 2 into 1 plus 2 भनेपछि 2 plus 2 = 4 भयो a13 भनेको 2 into 1 plus 3 यो भनेको 2 plus 3 = 5 भयो a21 भनेको 2 into i को भ्यालु 2 छ j को भ्यालु 1 छ भनेपछि 4 plus 1 यो भनेको के भयो 5 भयो सिमिलरली a22 भनेको कति भयो 2 into i भनेको कति छ 2 छ j भनेको कति छ भने 2 छ भनेपछि 4 plus 2 यो भनेको 6 भयो a23 कति हुन्छ 2 into 2 plus 3 किनकि 2i plus j = 4 plus 3 = 7 त्यस्तै a31 भनेको कति हुन्छ 2i plus j भनेपछि 2 into i भनेको कति छ 3 plus j भनेको कति छ 1 = 6 plus 1 = 7 a32 भनेको कति 2 into i भनेको 3 j भनेको 2 = 6 plus 2 which is equals to 8 त्यस्तै a33 भनेको कति हो 2 into i भनेको पनि 3 छ j भनेको पनि 3 छ 2i plus j which is equals to 3 to the 6 plus 3 भनेको 9 रहेछ भनेपछि हाम्रो रिक्वायर्ड म्याट्रिक्स के भयो therefore रिक्वायर्ड म्याट्रिक्स छ जुन a11 a21 a31 a12 a22 a32 a13 a23 a33 जुन यो म्याट्रिक्स छ यो म्याट्रिक्स के हुने भयो त अब a11 को भ्यालु कति छ 3 छ a12 को 4 छ a13 को 5 छ भने 3 4 5 हुने भयो त्यस्तै a21 को भ्यालु कति छ 5 6 7 भनेपछि 5 6 7 हुने भयो त्यस्तै a31 को भ्यालु कति छ 7 a32 को भ्यालु कति छ 8 a33 को भ्यालु कति छ 9 हो
it is our required matrix by the given condition. Given condition 2i plus j अनुसार हाम्रो यो म्याट्रिक्स यसरी आयो। यो चाहिँ 3/3 म्याट्रिक्स हो। यो 3 ले चाहिँ नम्बर अफ रो लाई जनाउँछ। कतिवटा रो, नम्बर अफ रो, कतिवटा रो छ, 3टा रो। त्यस्तै नम्बर अफ कलम ले अर्को 3 ले नम्बर अफ कलम लाई जनाउँछ है। ल अब हामी क्वेशन नम्बर 4 मा जाम। क्वेशन नम्बर 4 मा के भनेको छ, फाइन्ड a and b if a plus b equals 7, 0, 2, 5 and a minus b equals 3, 0, 0, 3। a र b निकाल्नु अरे। a प्लस b र a माइनस b हामीलाई के छ, गिभन छ भने यसको सोलुसन यो इक्वेसन जस्तै हो, सल्भ गर्ने निकाल्ने। ल एउटा के छ, a प्लस b इक्वल्स टु 7, 0, 2, 5 छ। यसलाई इक्वेसन के भन्ने, 1 मान्ने। सिमिलरली अर्को इक्वेसन छ a माइनस b इक्वल्स टु 3, 0, 0, 3। यो भयो इक्वेसन 2। अब यसलाई सल्भ गर्नु पर्दा के गर्ने, दुईटै इक्वेसनलाई एड गर्ने, किनकि एड गर्दाखेरि के हुन्छ, यो प्लस b र यो माइनस b काटिन्छ, त्यसपछि a को भ्यालु आउँछ। सो एडिङ इक्वेसन 1 एन्ड 2, 1 र 2 जोड्दा के हुन्छ, a प्लस b यहाँ छ सुरुको, त्यसपछि प्लस a माइनस b which is equals to 7, 0, 2, 5 प्लस 3, 0, 0, 3। अब प्लस b र माइनस b कट्यो, a प्लस a कति हुन्छ, 2a इज इक्वल्स टु 7 प्लस 3। करेस्पोन्डिङ एलिमेन्ट्सहरु जोड्नु पर्यो म्याट्रिक्सको एडिसनमा। 0 प्लस 0, 2 प्लस 0 र 5 प्लस 3 और 2a इक्वल्स 7 प्लस 3 भनेको 10, 0, 2, 5 प्लस 3 भनेको 8। और अब यो जुन 2a छ, यो 2 त के छ, मल्टिप्लाई फर्ममा छ भने इक्वल टु उता जाँदा के हुन्छ, डिभाइड हुन्छ। त्यही भएर a भनेको कति हुन्छ, 10/2। हरेक एलिमेन्टलाई डिभाइड गर्ने हो है। 0/2, 2/2, 8/2। देयरफोर a इक्वल्स 5, 0, 1, 4 भनेपछि हाम्रो जुन a म्याट्रिक्स थियो, a म्याट्रिक्स आयो, a को भ्यालु आयो। अब b को भ्यालु निकाल्नु पर्यो भने हामी के गर्छौं, पुटिङ भ्यालु अफ a इन इक्वेसन 1 और 2। जुनै इक्वेसनमा पनि a को भ्यालु हाल्नुस्, b भन्ने म्याट्रिक्सको भ्यालु आइहाल्छ भने पुटिङ भ्यालु अफ मैट्रिक्स A इन इक्वेसन 1 में हाल्दियौं। इक्वेसन 1 के छ, a प्लस b इज इक्वल टू 7025। a प्लस b इक्वल्स 7025। अब हामीलाई b को भ्यालु निकाल्नु पर्यो और b इक्वल्स 7025 माइनस a और b इक्वल्स 7025 माइनस a भन्ने म्याट्रिक्सको हामीले अघि भ्यालु निकालेको थियौं 5014 और b इक्वल्स, अब दुईटा म्याट्रिक्सको सबट्र्याक्सन गरौं, 7 माइनस 5, 0 माइनस 0, 2 माइनस 1 र 5 माइनस 4। Therefore b equals 7 minus 5 गर्दा कति भयो 2, 0 minus 0 गर्दा 0, 2 minus 1 गर्दा 1, 5 minus 4 गर्दा 1। चाहिँ हाम्रो b म्याट्रिक्स आयो 2 0 1 1। भनेपछि हाम्रो जुन क्वेशन फाइन्ड a and b भनेको थियो, हाम्रो a र b को भ्यालु आयो। हेन्स a equals 5 0 1 4 and b equals 2 0 1 1। It is our required
एन्सर। अब क्वेशन नम्बर 5 मा जाम हामी। क्वेशन नम्बर 5 मा के भनेको छ, फाइन्ड द value of x, y and z if x plus y 2y minus z 3y plus z equals 4 3 7 1। हामीलाई यो मैट्रिक्स को जुन एउटा इक्वेसन जस्तो दिएको छ र यसबाट x y र z को भ्यालु हामीलाई निकाल्नु भनेको छ। अब हामीलाई के थाहा हुनुपर्छ भने यदि कुनै पनि दुईटा मैट्रिक्सलाई इज इक्वल टु छुट्याएको छ भनेको कुनै पनि दुईटा मैट्रिक्सहरु इक्वल छ भने त्यसलाई इक्वल मैट्रिसेस भनिन्छ र इक्वल मैट्रिक्सको करेस्पोन्डिङ एलिमेन्ट्सहरु पनि इक्वल हुन्छ। भनेको लेफ्ट ह्यान्ड साइडपट्टिको a11 र राइट ह्यान्ड साइडपट्टिको a11 बराबरी, लेफ्ट ह्यान्ड साइड को a12 राइट ह्यान्ड साइड को a12 बराबरी, सब करेस्पोन्डिङ एलिमेन्ट्सहरु के हुन्छ, इक्वल हुन्छ भने चाहिँ हामी के लेख्न मिल्छ, इक्वेटिङ द करेस्पोन्डिङ एलिमेन्ट्स अफ इक्वल मैट्रिसेस we get, हामी इक्वेट गर्दैछौं करेस्पोन्डिङ एलिमेन्ट्सलाई, हामी के पाउँछौं, x plus y equals to 4 यसलाई इक्वेसन 1 मानौं, त्यस्तै 2y minus z equals to 3 यो इक्वेसन 2 मानौं, 3y plus z equals to 7 यसलाई इक्वेसन 3 मानौं, त्यस्तै z equals to 1। अब यो त इक्वेसन भइहालेन, यो त इक्वेसनलाई इक्वेसन 4 नै मानौं, केही फरक परेन। भनेपछि हाम्रो यहाँबाट के आयो, z को भ्यालु 1 आइसक्यो भनेपछि फ्रम इक्वेसन 3 बाट के आयो, 3y plus z equals to 7 छ, z को भ्यालु त आइसक्यो भनेपछि 3y plus 1 equals to 7 छ, और 3y equals to 7 minus 1 or 3y equals 6, therefore y equals to 6 by 3 which is equals to 2। हुन्छ हाम्रो y को भ्यालु पनि आयो। अब y को भ्यालु आइसकेपछि इक्वेसन 1 मा गएर y को भ्यालु हालौं, फ्रम इक्वेसन 1 मा के छ, x plus y equals to 4 छ, x plus y equals 4 छ भनेपछि x plus y को भ्यालु कति छ, 2 equals 4, therefore x is equals to 4 minus 2 which is equals to 2। भनेपछि x को भ्यालु पनि 2 आयो, y को भ्यालु पनि 2 आयो र z को भ्यालु कति आयो, 1 आयो। भनेपछि hence x is equals to 2, y is equals to 2 and z is equals to 1। It is our required answer। अब क्वेशन नम्बर 6 मा जाउँ। क्वेशन नम्बर 6 मा के भनेको छ, if a equals 1 minus 1 minus 1 1 and b equals minus 1 2 minus 1 2, so that AB is a null matrix। AB चाहिँ null matrix हो, यसलाई सो गर, प्रुफ गर भनिरहेको छ। अब null matrix भनेको के हो, null matrix को अर्को नाम छ जीरो मैट्रिक्स पनि भन्छ यसलाई है। रफमा हेरौं, null matrix भनेको त्यस्तो मैट्रिक्स हो जसको हरेक एलिमेन्ट के हुन्छ, जीरो हुन्छ। नल मैट्रिक्स भनेको 0 0 0 0 हो, यो नल मैट्रिक्स हो। त्यस्तै यो पनि नल मैट्रिक्स हो हैन, त्यस्तै 3/3 को यो पनि नल मैट्रिक्स हो। यो सब नल मैट्रिक्स हो, के हो, एक्जाम्पलहरु हो।
अब हामीले एबी इज अ नल म्याट्रिक्स प्रुफ गर भनेको छ भनेपछि ए म्याट्रिक्स र बी म्याट्रिक्सलाई मल्टिप्लाई गर्नु पर्यो भनेपछि हामीलाई म्याट्रिक्सको मल्टिप्लिकेसन आउनु पर्यो म्याट्रिक्सको मल्टिप्लिकेसन गर्दा के गर्ने अब हामी हेरौँ है सोलुसन ल ए बी भनेको के हो 1 minus 1 into 1 minus 1 1 into अब into लेखेर आउनु परेन साइन बी भनेको -1 2 -1 2 यहाँ गिभन साइन छैन भने यो के भनेको मल्टिप्लाई गर भनेको अब मल्टिप्लाई गर्दा के हुन्छ भन्दाखेरि जहिले पनि हाम्रो फर्स्ट म्याट्रिक्स को रोले सेकेन्ड म्याट्रिक्स को कोलमलाई मल्टिप्लाई गर्ने यो फर्स्ट म्याट्रिक्स को जुन रो छ 1 -1 त्यसले सेकेन्ड म्याट्रिक्स को -1 र 1 लाई मल्टिप्लाई गर्ने फेरि फर्स्ट म्याट्रिक्स को रोले सेकेन्ड म्याट्रिक्स को कलमलाई मल्टिप्लाई गर्ने त्यसपछि फेरि सेकेन्ड रो आउँछ फेरि त्यसपछि सेकेन्ड रो यो सेकेन्ड रोले फर्स्ट कलमलाई गर्ने फेरि सेकेन्ड रोले सेकेन्ड कलमलाई गर्ने अनि लेख्ने पहिला म्याट्रिक्स मल्टिप्लाई हुन्छ कि हुँदैन त्यो कुरा पनि हामी थाहा पाऊँ है ल यो ए भन्ने म्याट्रिक्स को अर्डर कति छ 2/2 2/2 भन्ने म्याट्रिक्स छ बी को अर्डर पनि 2/2 छ भनेको दुईटा रो छ दुईटा कलम छ अब म्याट्रिक्स मल्टिप्लाई हुन्छ कि हुँदैन भनेर थाहा पाउनको लागि हामीले दुईटा कुरा हेर्नु पर्यो पहिलो कुरा एस फर्स्ट जुन म्याट्रिक्स छ फर्स्ट म्याट्रिक्स को कलम कतिवटा छ दुईटा सेकेन्ड म्याट्रिक्स को रो कतिवटा छ दुईटा हो कुनै पनि म्याट्रिक्स मल्टिप्लाई हुन फर्स्ट म्याट्रिक्स को कलम र सेकेन्ड म्याट्रिक्स को रो जहिले पनि बराबरी हुनुपर्छ यदि बराबरी भएन भने म्याट्रिक्स मल्टिप्लिकेसन गर्न मिल्दैन म्याट्रिक्स मल्टिपल इज नट पोसिबल ल त्यसो भए यो म्याट्रिक्समा के छ ए भन्ने म्याट्रिक्स को कलम दुईटा छ बी भन्ने म्याट्रिक्स को रो दुईटा छ भनेपछि ए को कलम र बी को रो के छ सेम छ भने यो म्याट्रिक्स हामीले के गर्न मिल्छ मल्टिप्लाई गर्न मिल्छ अब मल्टिप्लाई गरिसकेपछि जुन म्याट्रिक्स बन्छ त्यो म्याट्रिक्स को अर्डर चाहिँ कति हुन्छ 2/2 हुन्छ फर्स्ट म्याट्रिक्स को रो इन्टु सेकेन्ड म्याट्रिक्स को कलम त्यो चाहिँ के हुन्छ म्याट्रिक्स मल्टिप्लाई गरिसकेपछि त्यो म्याट्रिक्स को अर्डर हुन्छ कि हुँदैन हामी हेर ल ठीक छ पहिला काम हाम्रो के हो रे रोले ए भन्ने म्याट्रिक्स को रोले बी भन्ने म्याट्रिक्स को कलमलाई मल्टिप्लाई गर्नु छ हामीलाई ल भनेपछि यो 1 को पाली 1 ले -1 र 1 लाई मल्टिप्लाई गर्ने यसलाई र यसलाई भनेपछि 1 into -1 प्लस अब यो -1 को पाली आयो यो -1 ले फेरि यो -1 लाई -1 into -1 फर्स्ट रोले फर्स्ट कलमलाई भयो त्यस्तै फर्स्ट रोले सेकेन्ड कलमलाई 1 into 2 प्लस -1 into 2 यसलाई मल्टिप्लाई गर्ने प्लस यसलाई मल्टिप्लाई गर्ने त्यस्तै अब सेकेन्ड रोमा हेरौं -1 into -1 -1 into -1 प्लस 1 into -1 1 into -1 सिमिलरली यो सेकेन्ड रोले यो फर्स्ट कलम सेकेन्ड कलमलाई मल्टिप्लाई गर्ने -1 into 2 प्लस 1 into 2 भनेको कति आउँछ अब हामी हेरौँ है -1 into -1 भनेको -1 प्लस -1 into -1 भनेको प्लस 1 त्यस्तै 2 1 जा 1 2 जा 2 अनि प्लस को प्लस हुँदैछ यहाँ -1 into 2 भनेको कति छ -2 भनेपछि -2 लेख्नु पर्यो त्यस्तै यहाँ के छ -1 into -1 भनेको 1 प्लस 1 into -1 भनेको -1 हो भनेपछि यो प्लस लेख्नु परेन डाइरेक्ट -1 लेखेँ मैले
त्यस्तै -1 इन्टु 2 भनेको -2 प्लस 1 इन्टु 2 भनेको 2 -1 प्लस 1 0 2 minus 2 0 1 minus 1 0 -2 plus 2 0 यो म्याट्रिक्सको अर्डर कति छ 2/2 छ भनेको यो म्याट्रिक्सको दुईटा रो छ यो फर्स्ट रो यो सेकेन्ड रो भन्छ दुईटा रो बाइ कलम कतिवटा छ यो फर्स्ट कलम यो सेकेन्ड कलम भनेपछि कलम पनि कतिवटा छ दुईटा छ लास्टमा 2/2 म्याट्रिक्स नि हाम्रो बन्यो है ल इट इज आवर रिक्वायर्ड एन्सर अब हामीले प्रुफ के भनेको थियो AB इज अ नल म्याट्रिक्स भन्ने प्रुफ भयो अब यो जुन 0 0 0 छ यो के हो नल म्याट्रिक्स हो एकदम हो नल म्याट्रिक्स भनेको त्यस्तो म्याट्रिक्स हो जसको सबै एलिमेन्ट के हुन्छ 0 हुन्छ भने चाहिँ हाम्रो के भयो इज इक्वल्स टु RHS प्रुफ भयो हाम्रो AB भनेको नल म्याट्रिक्स रहेछ है यहाँ AB को भ्यालु हामीले निकालेको हो यो AB भनेको नल म्याट्रिक्स प्रुफ भयो अब हामी अर्को क्वेशनमा जाउँ हाम्रो क्वेशन नम्बर 7 क्वेशन नम्बर 7 मा के छ if A equals 2 3 5 7 and C equals 8 9 10 11 find matrix B such that 2A plus 3B equals C. Here हामीलाई के थाहा छ 2A plus 3B equals C यो चाहिँ हामीलाई थाहा छ र B म्याट्रिक्स हामीले पत्ता लगाउनु पर्ने छ भनेपछि we have 2A plus 3B equals C or 2 ये भनेको कति छ 2 3 5 7 plus 3B equals C भनेको कति छ 8 9 10 11 यति छ और जुन यो 2 भन्ने स्केलर क्वान्टिटी छ यसले यो म्याट्रिक्स को भित्रको सबै एलिमेन्टलाई मल्टिप्लाई गर्नु पर्यो भने 2 2 जा कति हुन्छ 4 2 2 जा 4 2 3 जा 6 2 5 जा 10 2 7 जा 14 plus 3B equals 8 9 10 11 और 3B लाई मैले यहाँ राखे जुन यो 4 6 10 14 म्याट्रिक्स छ त्यसलाई मैले इज इक्वल टु भन्दा राइट ह्यान्ड साइडमा लगिदिए भनेपछि 8 9 10 11 त यहाँ छँदैछ त्यस्तै राइट ह्यान्ड साइडमा ल्याउँदाखेरि यो के हुन्छ सबट्र्याक्ट हुन्छ माइनस 4 6 10 14 और 3B equals म्याट्रिक्सको सबट्र्याक्सन करेस्पोन्डिङ एलिमेन्ट्सहरु मात्रै सबट्र्याक्ट हुन्छ भनेपछि 8 minus 4 9 minus 6 10 minus 10 र 11 minus 14 और अब यहाँ 3B छ यसलाई मैले उता लग्दाखेरि के हुन्छ डिवाइडेड बाइ 3 हुन्छ 8 minus 4 4 भयो 9 minus 6 3 भयो 10 minus 10 0 भयो र 11 minus 14 भनेको minus 3 भयो और B equals अब जुन छ यो 3 ले डिवाइड गरेको छ यो 3 ले सबै एलिमेन्टलाई हामीले के गर्नु पर्यो डिवाइड गर्नु पर्यो भनेपछि 4/3 3/3 0/3 र -3/3 therefore B equals 4/3 3/3 भनेको 1 0/3 भनेको 0 -3/3 भनेको -1
It is our required answer. हामीलाई बी मैट्रिक्स निकाल्नु थियो, बी मैट्रिक्स हामीले निकाले, हाम्रो क्वेशन के भयो सल्भ भयो। अब क्वेशन नम्बर 8 मा छ। क्वेशन नम्बर 8 मा के भनेको छ, इफ a equals 4 2 -1 3 -7 1 and b equals 2 -3 1 3 0 5, find BA निकाल्ने and BA ट्रान्सपोज निकाल्ने। ड्यास साइनलाई भन्छ ट्रान्सपोज। त्यसो भए हामी पहिला ट्रान्सपोज भनेको के हो यो बुझौँ है त। मेरो कुनै पनि एउटा म्याट्रिक्स छ ए भन्ने म्याट्रिक्स, सो मैले लेखेँ 1 2 3 4 5 6। यसको अर्डर कति छ, दुईटा रो छ, त्यही भएर 2 बाई कतिवटा कलम छ, तीनटा कलम छ, त्यही भएर 2 बाई 3। अब ट्रान्सपोज भनेको के हो, ट्रान्सपोज भनेको इन्टरचेन्ज अफ रो एन्ड कलम्स। रोलाई कलममा चेन्ज गर्ने अथवा भनौँ कलमलाई रोमा चेन्ज गर्ने, त्यस्तो खालके प्रोसेसलाई हामी के भन्छौँ, ट्रान्सपोज भन्छौँ। ट्रान्सपोजलाई हामी एटी यसरी ट्रान्सपोज पनि लेख्न मिल्छ अथवा ए ड्यास यसरी पनि लेख्न मिल्छ। ट्रान्सपोज गर्दा के हुन्छ हेर्नुस्, एउटा रो के छ 1 2 3 वाला एउटा रो छ, अब यसलाई कलममा चेन्ज गरौँ 1 2 3 कलममा चेन्ज भयो। त्यस्तै अर्को रो छ 4 5 6, यसलाई पनि मैले कलममा चेन्ज गरेँ 4 5 6 हो। यो भनेको चाहिँ हाम्रो के भयो, ए ट्रान्सपोज भयो। रोलाई कलममा चेन्ज गर्यौँ हामीले अथवा कलमलाई रोमा चेन्ज गर्दाखेरि पनि सेम नै आउँछ। अब त्यसो भए यसको अर्डर कति छ, यसको अर्डर भनेको यसमा तीनटा रो छ। फर्स्ट रो यो भयो, यो फर्स्ट रो, यो सेकेन्ड रो, यो थर्ड रो, भने रो तीनटा छ। 3 बाई कलम कतिवटा छ, यो फर्स्ट कलम यो सेकेन्ड कलम भनेपछि कलम दुईटा छ, 3 बाई 2 को म्याट्रिक्स भयो। अब यहाँबाट के बुझिन्छ, यदि कुनै म्याट्रिक्स 2 बाई 3 को छ भने ट्रान्सपोज गरेपछि 3 बाई 2 हुन्छ। कुनै म्याट्रिक्स 2 बाई 4 अर्डरको छ भने ट्रान्सपोज गर्दा 4 बाई 2 अर्डरको हुन्छ है। ल सोलुसनमा जाउँ। हामीलाई अब के निकाल्नु छ, बीए निकाल्नु छ। बीए निकाल्ने बेलामा कति हुन्छ, पहिला बी लेखौँ 2 -3 1 3 0 5 यो बी भयो। अब ए भनेको 4 2 -1 3 -7 1। यो म्याट्रिक्स मल्टिप्लाई हुन्छ कि हुँदैन त्यो कुरा थाहा पायौँ। बी भन्ने म्याट्रिक्सको अर्डर कति छ, तीनटा रो छ, 2 3 एउटा रो, -3 0 अर्को रो, 1 5 अर्को रो, भनेपछि तीनटा रो। 3 बाई कलम कतिवटा छ, दुईटा कलम छ, 3 बाई 2। सिमिलरली ए भन्ने म्याट्रिक्स कतिवटा रो छ, दुईटा रो छ, कलम कतिवटा छ, तीनटा कलम छ, भनेपछि फर्स्ट म्याट्रिक्सको कलम र सेकेन्ड म्याट्रिक्सको रो बराबरी छ। 2 2 छ भनेपछि यो 2 2 के हुन्छ, यो हाम्रो म्याट्रिक्स के हुँदै रहेछ, मल्टिप्लाई हुँदै रहेछ। र मल्टिप्लाई भइसकेपछि जुन म्याट्रिक्स आउँछ त्यो म्याट्रिक्सको अर्डर के हुँदै रहेछ, 3 बाई 3 यस्तो हुँदै रहेछ। ल त्यसो भए अब म्याट्रिक्स मल्टिप्लाई गरौँ। म्याट्रिक्स मल्टिप्लाई गर्दा जहिले पनि फर्स्ट म्याट्रिक्सको रोले सेकेन्ड म्याट्रिक्सको कलमलाई मल्टिप्लाई गर्ने है। ल र करेस्पोन्डिङ एलिमेन्ट्सले करेस्पोन्डिङ एलिमेन्टलाई मात्रै मल्टिप्लाई हुन्छ, सबै एलिमेन्टलाई मल्टिप्लाई हुँदैन। भन्नुको मतलब के, जस्तो यो 2 छ भने यो 2 ले 4 लाई मल्टिप्लाई हुन्छ, 3 लाई मल्टिप्लाई हुँदैन। यो 3 लाई मल्टिप्लाई गर्न यो अर्को 3 ले भन्ने मल्टिप्लाई गर्नुपर्छ है। ल भनेपछि 2 into 4 त्यसपछि प्लस साइन 3 into 3। सिमिलरली फर्स्ट रोले सेकेन्ड कलमलाई गरौँ। फर्स्ट रोमा पहिला एलिमेन्ट 2 छ, सेकेन्ड एलिमेन्टको अर्को एलिमेन्ट पनि 2 छ, प्लस 3 into -7। त्यस्तै फेरि फर्स्ट रोले थर्ड कलमलाई गरौँ, 2 into -1 प्लस 3 into 1। ठिक छ। फेरि -3 into 4 प्लस 0 into 3
Similarly, minus 3 into 2 plus 0 into minus 7. Similarly, minus 3 into minus 1 plus 0 into. अब थर्ड रो को भ्यालु आयो 1 into 4 plus 5 into 3. त्यस्तै 1 into 2 plus 5 into minus 7. Similarly, 1 into minus 1 plus 5 into 1. फर्स्ट मैट्रिक्स को रो ले सेकेन्ड मैट्रिक्स को कलमलाई मल्टिप्लाई गर्नु पर्छ जहिले पनि. इट इज रूल अफ मल्टिप्लिकेसन अफ मैट्रिक्स. मैट्रिक्स को मल्टिप्लिकेसन को यो रूल हो है. ल 2 4 जा 8 plus 3 जा 9 2 2 जा 4 7 3 जा 21 7 3 into minus 7 भनेको कति हो -21. त्यही भएर -21. 2 1 जा 2 भनेपछि -2 plus 3 1 जा 3 -3 into 4 भनेको -12 plus 0 -3 into 2 भनेको -6 plus 0 into -7 भनेको 0 -3 into -1 भनेको कति -3 हैन प्लस 3 माइनस माइनस त प्लस हुन्छ प्लस 3 प्लस 0. सिमिलरली यहाँ थर्ड में 1 4 जा 4 plus 5 3 जा 15. त्यस्तै 1 into 2 2 5 into -7 भनेको कति हुन्छ -35 है. त्यस्तै 1 into -1 भनेको -1 plus 5 1 जा 5. एट प्लस 9 भनेको कति हुन्छ 17. 4 minus 21 यो भनेको -17. त्यस्तै -2 plus 3 भनेको 1 -12 plus 0 भनेको -12 यो -6 3 plus 0 भनेको 3 4 plus 15 भनेको 19 2 minus 35 भनेको -33 र -1 plus 5 भनेको 4. हाम्रो BA को भ्यालु यति आयो. फाइन्ड BA भनेपछि हाम्रो BA को भ्यालु हामीले निकाल्यौं. अब BA ट्रान्सपोज को भ्यालु निकाल्नु पर्छ. त्यसो भए देयरफोर BA ट्रान्सपोज इक्वल्स टु क्लासमा मैले के भनेको थिए रो लाई कलममा चेन्ज गर्ने अथवा भनौं कलमलाई रोमा चेन्ज गर्ने कुनै एउटा कुरा गर्ने. ठीक छ. त्यसो भए म अब के गर्छु यो एउटा 3x3 म्याट्रिक्स भयो किनकि यसको तीनटा रो तीनटा कलम छ. भनेपछि म रो लाई पहिला कलममा चेन्ज गर्छु. फर्स्ट रो हाम्रो के छ 17 - 17 1. अब यसलाई मैले कलममा चेन्ज गरे 17 - 17 र 1. त्यस्तै सेकेन्ड रो के छ हाम्रो -12 6 -12 - 6 3 छ भनेपछि यसलाई मैले कलममा चेन्ज गर्दा -12 - 6 र 3. त्यस्तै थर्ड रो के छ 19 -33 र 4 छ भनेपछि यसलाई कलममा चेन्ज गर्दा 19 - 33 4. यो पनि एउटा के हो 3/3 म्याट्रिक्स नै हो. हाम्रो BA को ट्रान्सपोज पनि आयो. यो एउटा एन्सर भयो. त्यस्तै B into A छ यो पनि अर्को एन्सर भयो. हाम्रो दुईटा एन्सर हामीले निकाल्यौं. क्वेशन इज नाउ सल्भड. अब क्वेशन नम्बर 9 मा जाउँ. क्वेशन नम्बर 9 मा के भनेको छ भने इफ A equals 1 2 2 1 find 2A plus 3I where I is an identity matrix. सोलुसन पहिलो कुरो के छ भने हामीले आइडेन्टिटी म्याट्रिक्स भनेको के हो पहिला त्यो कुरा बुझौं.
आइडेन्टिटी म्याट्रिक्स भनेको त्यस्तो म्याट्रिक्स हो जसको डायगोनल एलिमेन्ट्स 1 हुन्छ, बाँकी सबै एलिमेन्ट्स 0 हुन्छ। र आइडेन्टिटी म्याट्रिक्स इज अलवेज अ स्क्वायर म्याट्रिक्स, जहिले पनि स्क्वायर म्याट्रिक्स हुन्छ, रेक्टेङ्गुलर म्याट्रिक्स हुँदैन। स्क्वायर म्याट्रिक्स भनेको के हो? 2x2, 3x3, 4x4, 5x5 यस्तो हुन्छ। अब यो केसमा आइडेन्टिटी म्याट्रिक्स आई भनेको कुन अर्डरको हुन्छ? 2x2 को हुन्छ कि 3x3 को हुन्छ कि 4x4 को हुन्छ? कसरी थाहा पाउने? अब यहाँ ए भन्ने म्याट्रिक्स कुन अर्डरको छ? यो ए भन्ने म्याट्रिक्सको अर्डर 2x2 हो भनेको दुईटा रो छ, दुईटा कलम छ भनेपछि हाम्रो आई भन्ने जुन आइडेन्टिटी म्याट्रिक्स छ त्यसको अर्डर पनि के हुन्छ? 2x2 नै हुन्छ। भनेपछि यसको 2x2 मा के हुनु पर्यो? डायगोनल एलिमेन्ट्स जहिले पनि 1, अरु बाँकी एलिमेन्ट्सहरु 0। यो भयो आइडेन्टिटी म्याट्रिक्स 2x2 अर्डरको। यदि हामी 3x3 अर्डरको म्याट्रिक्स हेर्ने हो भने रफमा हेरौं, आइडेन्टिटी म्याट्रिक्स भनेको के हुन्छ? डायगोनल एलिमेन्ट्स 1, एउटा एलिमेन्ट यो डायगोनलको एलिमेन्ट भयो 0 0 0 0 0 0 हो। यो भयो 3x3 को आइडेन्टिटी म्याट्रिक्स। तर 2x2 को आइडेन्टिटी म्याट्रिक्समा दुईटा मात्रै 0 दुईटा 1 यस्तो हुन्छ। 3x3 म्याट्रिक्स यस्तो हुन्छ है। डायगोनल एलिमेन्ट्स भनेको के हो? टप लेफ्ट देखि बटम राइट सम्मको जुन एलिमेन्ट्स छ त्यसलाई हामी डायगोनल एलिमेन्ट्स भन्छौं। टप लेफ्ट यो, बटम राइट भनेको यो हो। यो एलिमेन्ट्सलाई हामी के भन्छौं? डायगोनल एलिमेन्ट्स भन्छौं। भनेपछि अब हामीलाई के गर्नुपर्ने छ? 2a + 3i को भ्यालु चाहिँ हामीले के गर्नुपर्ने छ? निकाल्नु पर्ने छ। भनेपछि we have 2a + 3i equals to ए भनेको कति छ? 1 2 2 1 2a भयो प्लस 3i, i भनेको कति छ? 1 0 0 1। यो चाहिँ हामीलाई थाहा हुनै पर्यो। त्यसो भए अब के गर्ने? यो जुन 2 छ यो 2 ले यो म्याट्रिक्स भित्रको सबै एलिमेन्टलाई मल्टिप्लाई गर्ने। भनेपछि 2 × 1 यहाँ 2 × 2 फेरि 2 × 2 यहाँ फेरि 2 × 1 प्लस अब यो 3 ले पनि सबै एलिमेन्टलाई 3 × 1 3 × 0 3 × 0 3 × 1। 2 1 जा 2 2 2 जा 4 2 2 जा 4 2 1 जा 2 प्लस 3 1 जा 3 3 0 जा 0 3 0 जा 0 3 1 जा 3। अब दुईटा म्याट्रिक्सहरुको हामीले के गर्नु पर्यो? एडिसन गर्नु पर्यो। भनेपछि 2 + 3 4 + 0 4 + 0 र 2 + 3 जोड्दा कति हुन्छ? हेरौं, 3 + 2 भनेको 5 4 + 0 भनेको 4 4 + 0 भनेको पनि 4 र 3 + 2 भनेको कति हो? 5। हाम्रो यो क्वेशन को एन्सर पनि आयो। 5 4 4 5 इज आवर रिक्वायर्ड एन्सर है। ल त्यसपछि हामी 10 नम्बरको क्वेशनमा जाम। 10 नम्बर क्वेशनमा के भनेको छ? इफ a equals 1 2 3 4 b equals 1 0 2 -3 and c equals 1 -1 0 1 find के पत्ता लगाउनु पर्ने छ? a ब्रैकेट b + c चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ। भनेपछि we have हामीसँग के छ? a × b + c छ। अब a भनेको 1 2 3 4 इट इज a र b भन्ने म्याट्रिक्स के छ? 1 0 2 -3 प्लस 1 -1 0 1। अब यो दुईटालाई जोड्नु पर्यो सुरुमा। त्यसलाई मैले एउटा बिग ब्र्याकेटले क्लोज गरिदिए।
भनेपछि 1 2 3 4 एज इट इज जस्तो छ त्यस्तै। अब यहाँ भित्र के हुन्छ करेस्पोन्डिङ एलिमेन्ट्सहरु जोडिन्छ 1 + 1 0 प्लस -1 2 + 0 -3 + 1 यस्तो भयो। त्यस्तै 1 2 3 4 इट इज एज इट इज 1 + 1 भनेको 2 0 - 1 भनेको -1 2 + 0 भनेको 2 -3 + 1 भनेको -2। अब यो दुईटा म्याट्रिक्स फेरि मल्टिप्लाई गर्नु पर्यो। म्याट्रिक्स मल्टिप्लिकेसन गर्न भने के भनेको थिए फर्स्ट म्याट्रिक्स को रोले सेकेन्ड म्याट्रिक्स को कलमलाई मल्टिप्लाई गर्ने है जहिले पनि करेस्पोन्डिङ एलिमेन्ट्सले मात्रै करेस्पोन्डिङ एलिमेन्ट्सलाई मात्रै मल्टिप्लाई गर्ने। भन्नु मतलब यो 1 ले 2 लाई प्लस यो 2 ले फेरि यो 2 लाई। सुरु गरौँ 1 * 2 + 2 * 2 फर्स्ट कलमको काम सिद्धियो। अब फेरि यो फर्स्ट रोले यो सेकेन्ड कलमलाई गर्ने 1 * -1 + 2 * -2। अब फर्स्ट रो को काम सक्यो। अब सेकेन्ड रो को काम सेकेन्ड रोले फर्स्ट कलमलाई मल्टिप्लाई गर्ने। सेकेन्ड रोमा फर्स्ट एलिमेन्ट छ 3 कलममा छ 2 3 * 2 + 4 * फेरि 2। अब फेरि सेकेन्ड रोले सेकेन्ड कलमलाई मल्टिप्लाई गर्ने 3 * -1 + 4 * -2 2 1 जा 2 + 2 2 जा 4 1 * -1 -1 2 * -2 भनेको -4 3 2 जा 6 + 8 -3 -4 2 जा 8 4 + 2 भनेको 6 -1 र -4 भनेको -5 6 + 8 भनेको 14 -3 र -8 भनेको -11 it is our required answer a into b plus c। यो जुन म्याट्रिक्स छ यो म्याट्रिक्स को अपरेसन गर्दाखेरि कति आउने रहेछ 6 - 5 4 - 11 it is our required answer। 10 नम्बरसम्म हामीले क्वेशन सक्यौं। अब हामी क्वेशन नम्बर 11 म्याट्रिक्स को क्वेशन नम्बर 11 गर्दैछौं। क्वेशन नम्बर 11 मा के भनेको छ if a equals 1 2 3 1 so that a square minus 2a minus 5i equals 0 where I and 0 अब यसलाई o पनि भनौं I and o are 2/2 identity and null matrix identity and null matrix जुन यो I छ यो I भनेको के हो आइडेन्टिटी म्याट्रिक्स हो। जुन o अथवा 0 छ यो भनेको के हो नल म्याट्रिक्स हो भन्छ। हियर पहिला I भनेको के हो आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर के भनेको छ 2/2। अब आइडेन्टिटी म्याट्रिक्समा के हुन्छ डायगोनल एलिमेन्ट्स जहिले पनि 1 बाकी सबै एलिमेन्ट्स 0 यो 2/2 म्याट्रिक्स भयो। एन्ड नल म्याट्रिक्स भनेको के हो भयभरको सबै एलिमेन्ट 0 0 0 0 0 यो पनि 2/2 म्याट्रिक्स हो किनकि दुईटा रो छ दुईटा यसको के छ कलम छ। त्यसो भए अब हामी प्रुफ गर्नपट्टि जाउँ। प्रुफ गर्न के गर्नु भनेको छ प्रुफ के छ a square minus 2a minus 5i equals 0 गरेको छ भने हामी के जाउँ पहिला a स्क्वायर को भ्यालु निकालौं। a स्क्वायर भनेको के हो a into a हो भनेपछि a को भ्यालु कति छ 1 2 3 1
multiply 1 2 3 1 प्रोसेस सबै सेम फर्स्टमा भएको म्याट्रिक्सको रोले सेकेन्डको म्याट्रिक्सको कलमलाई मल्टिप्लाई गर्ने अनि फेरि ठिक छ भनेपछि अब हामी यो रोको कार्यक्रममा जाउँ यो रोले यो कलमलाई मल्टिप्लाई गर्छ भनेपछि 1 into 1 plus 2 into 3 सिमिलरली यही रोले अब अर्को कलम यो कलमलाई मल्टिप्लाई गर्छ 1 into 2 plus 2 into अब सेकेन्ड रोको पाली आयो 3 र 1 भन्ने रोको गएर 3 into 1 plus 1 into 3 यो सेकेन्ड रोले यो फर्स्ट कलमलाई मल्टिप्लाई गर्दा आएको रिजल्ट मैले यहाँ लेखे त्यस्तै यो सेकेन्ड रोले अब यो सेकेन्ड कलमलाई मल्टिप्लाई गर्ने 3 into 2 plus 1 into 1 मल्टिप्लाई भयो पछि कति आयो 1 plus 6 2 plus 2 3 plus 3 6 plus 1 1 plus 6 भनेको 7 2 plus 2 भनेको 4 6 plus 3 भनेको 6 6 plus 1 भनेको 7 भनेपछि हाम्रो a स्क्वायर को भ्यालु यति आयो अब 2a को भ्यालु निकालौं 2 a भनेको कति छ 1 2 3 1 छ 1 2 3 1 भनेपछि 2 ले मल्टिप्लाई गरौं 2 1 जा 2 2 2 जा 4 2 3 जा 6 2 1 जा 2 भनेपछि 2a पनि आयो अब लास्टमा के छ -5i भनेपछि 5i को भ्यालु निकालौं 5 को 5 i भनेको आइडेन्टिटी म्याट्रिक्समा जहिले पनि डायगोनल एलिमेन्ट्स 1 बाँकी सबै 0 which is equals to अब यो 5 ले यो म्याट्रिक्स को हरेक एलिमेन्टलाई मल्टिप्लाई गर्नु पर्यो भनेपछि 1 into 5 0 into 5 0 into 5 1 into which equals 5 1 जा 5 0 5 जा 0 0 5 जा 0 1 5 जा 5 भनेपछि 5i को पनि भ्यालु आयो अब हामीलाई प्रुफ गर्नुपर्ने छ RHS मा के छ a स्क्वायर minus 2a minus 5i अब यसको भ्यालु कति निकाल्नु पर्ने छ हामीले 0 भनेपछि a स्क्वायर को भ्यालु कति आएको छ हाम्रो यहाँ 7467 यो a स्क्वायर को भ्यालु हो भनेपछि 7467 minus 2 times a भनेको कति छ 1 2 3 1 सरी 2a को भ्यालु मैले निकालिसकेको छु 2a को भ्यालु कति निकालेको छ मैले 2a को भ्यालु यहाँ निकालेको छ 2 4 6 2 त्यस्तै -5i -5i को भ्यालु निक्लेको छ 5005 अब तीनटा म्याट्रिक्स एकैचोटी हामीले अपरेसन गर्नुपर्ने छ सबट्र्याक्सन गर्नुपर्ने छ भनेपछि करेस्पोन्डिङ एलिमेन्ट्सहरु एड गरौँ 7 - 2 - 5 7 - 2 - 5 त्यस्तै 4 - 4 - 0 4 - 4 फेरि -0 त्यस्तै सिमिलरली 6 - 6 - 0 त्यस्तै 7 - 2 - 5 7 - 2 - 7 गर्दा कति हुन्छ 0 4 - 4 - 0 गर्दा कति हुन्छ 0 6 - 6 यो पनि 0 7 - 2 - 5 भनेको 7 - 7 यो पनि 0 यो के आयो नल म्याट्रिक्स आयो यसको अर्डर के हो 2/2 हामीलाई के प्रुफ गर्नु भनेको थियो a स्क्वायर बाइ 2a - 5i इक्वल्स टु 0 0 भनेको के हो नल म्याट्रिक्स अफ अर्डर 2 भनेपछि हामी यसलाई डाइरेक्ट 0 पनि लेख्न सक्छौं which is equals to RHS PROVET prove
बक्कैदासँग प्रुफ भयो। यसरी हजुरहरूले म्याट्रिक्सको क्वेसनहरूलाई गर्न सक्नुहुनेछ है। अब हजुरहरू पनि म्याट्रिक्सको क्वेसनहरू अरू क्वेसनहरू ब्याङ्कबाट इन्डिपेन्डेन्टली प्र्याक्टिस गर्नु होला। क्वेसनहरू जे होस् मैले धेरै क्वेसनहरू सल्भ गरिदिएको छु। यो क्वेसनहरू हजुरको लागि रेफरेन्सको काम गर्नेछ। यो भिडियो राम्ररी हेर्नुभयो भने हजुरहरूले धेरै कुरा म्याट्रिक्सको बारेमा सिक्नुहुनेछ। र अब अर्को म डिटर्मिनेन्टको पार्ट चाहिँ अर्को भिडियोमा हाल्नेछु। आजको लागि यति नै। हजुरहरूले नेपाल अनलाइन स्कुलको पेजलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।